मुख्य सचिवज्यूको समय सकिएको हुनाले लोकदर्शन रेग्मीज्यूलाई मुख्य सचिवमा नियुक्त गरिएको छ। शंकर प्रसाद अधिकारीलाई अर्थ सचिवमा नियुक्त दिएको छ। महेन्द्र प्रसाद उपाध्यायलाई लोकसेवा आयोगमा अनि मधु प्रसाद रेग्मीलाई शिक्षा सचिवमा पदस्थापना गरिएको छ। यसै गरी रेश्मीराज पाण्डेलाई सामान्य प्रशासन सचिवमा र युवक जीसीलाई वनमा र प्रकाश माथेमालाई पशुपक्षी मन्त्रालयमा चाहिँ पदस्थापन गरिएको छ। विष्णु ओम्बारेलाई सहसचिव र सचिवमा बढुवा दिएको छ। र शिक्षा मन्त्रालयका सचिवको शैक्षिक राजीनामा स्वीकृति भएको छ। र भूकम्प पुनर्निर्माण प्राधिकरणका सिओ डाक्टर गोविन्द पोखरेलको राजीनामा स्वीकृति भएको छ र उहाँको ठाउँमा पूर्व अर्थ सचिव युवराज भूषाललाई काम गर्न दिने निर्णय गरिएको छ। नेपाल सरकार र युरोपियन युनियन बीच निर्वाचनको परिवेशन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने एउटा निर्णय भएको छ। र यो लाइफ स्टक सेक्टर इनोभेसन प्रोजेक्टको लागि विश्व ब्याङ्कबाट करिब 80 मिलियन डलर यो सहयोग दिने सम्बन्धमा वार्ता टोली गठन गर्नका अख्तियार दिने विषयमा कुरा भएको छ। र डाक्टर केसी गणेशनका बारेमा केही सहमतिहरू भएका छन् र आगामी यो बैठकमा यसको विषयमा सबै टुङ्गिन्छ।